बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा आन्दोलनकारी शिक्षक महासंघ र सरकारबीच सहमति तर राहत शिक्षकहरूद्वारा आन्दोलन जारी राख्ने चेतावनी। अहिलेको नेपाल सरकारबीचको सम्झौतामा हामीले राखेका मुद्दाहरूमा चाहिँ सहमति हुन सकेन। तर शिक्षक महासंघकी अध्यक्ष भन्छन्, धेरै चिजहरू अहिले राम्रोसँग समेटिएको यो अवस्था छ, यतिको चाहिँ वार्तालाई सफल वार्ता भन्नुपर्छ। अनि अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनद्वारा रुसको ब्ल्याक सी नौसैनिक मुख्यालयमा क्षेपास्त्र हमला। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनले क्राइमिया स्थित रुसी ब्ल्याक सी नौसैनिक मुख्यालयमाथि हमला गरेको जनाएको छ। युक्रेनी हवाई फौज स्थित एउटा स्रोतले बीबीसीलाई बताए अनुसार ब्रिटेन र फ्रान्सले आपूर्ति गरेको एक प्रकारको क्रूज क्षेप्यास्त्र आक्रमणमा प्रयोग गरिएको थियो। रुसका अनुसार हमलापछि उसका एकजना नौसैनिक हराइरहेका छन्। रुसले बनाएको सेभास्टोपोलका गभर्नरले नगरको केन्द्रदेखि टाढै बस्न सर्वसाधारणलाई आग्रह गरेका छन्। आक्रमणबाट क्षतिग्रस्त बनेको भवनबाट धुवा निस्किरहेको देखिन्छ। युक्रेनले यो महिना क्राइमियामा थुप्रै हमला गरेको छ। त्यसबाट सेभास्टोपोल स्थित रुसी हवाई प्रतिरक्षा प्रणाली लगायतमा पनि क्षति पुगेको छ। क्राइमियामा इन्टरनेट सेवा प्रदायकहरू पनि अभूतपूर्व साइबर हमलामा परेका छन्। युक्रेनका प्रधानमन्त्री डेनिस मिहालले जाडो याम आउन लागेका बेला रुसले उनकै शब्दमा ऊर्जा आतंकको एउटा नयाँ चरण सुरु गरेको आरोप लगाएका छन्। आउँदो जाडोयाम कठिन हुन सक्ने तर गत वर्षको तुलनामा राम्रो तयारी गरिएको मिहालले बताए। पछिल्लो जाडोयाममा थुप्रै युक्रेनी नागरिक बिजुली अथवा घर तातो बनाइराख्ने सुविधाबाट वञ्चित भएका थिए। बिहिबार रुसले क्षतिग्रस्त ऊर्जा संरचनाहरूमाथि हमला गर्दा मध्य र पश्चिमी युक्रेनमा छ महिना यता पहिलोपटक बिजुली आपूर्ति अवरुद्ध भएको थियो। अजरबैजानले विवादित नागोर्नो काराबाख क्षेत्रका आदिवासी अर्मेनियाली पृथकतावादी लडाकुहरूलाई आम माफी दिने विषयमा विचार गरिरहेको जनाएको छ। पृथकतावादी लडाकुहरू हतियार बिसाउन बुधबार सहमत भएपछि अजरबैजानले सैन्य कारवाही रोकेको थियो। तर अजेरी राष्ट्रपतिका एक सल्लाहकारका अनुसार केही पृथकतावादी एकाइले प्रतिकार जारी राख्ने बताएका छन्। अजरबैजानले सो क्षेत्रमा जातीय सफाया गर्न खोजेको अर्मेनियाली विदेश मन्त्रीले बिहिबार आरोप लगाएका थिए। काराबाख अर्मेनियालीसम्म मानवीय सहायता पुर्याउनका निम्ति बाटो दिनुपर्ने मागसहित अर्मेनियाको राजधानीमा प्रदर्शनहरू भइरहेका छन्। फ्रान्समा कोभिड महामारीका बेला सही तरिकाले मास्क नलगाएका दुईजना यात्रुलाई चालकले बस चढ्न नदिएपछि कुटेर उनको हत्या गरेका दुवै पुरुषलाई जेल सजाय सुनाइएको छ। अदालतले बिहिबार दुईजनामध्ये एकजनालाई 15 वर्ष र अर्कालाई 13 वर्ष जेल सजाय सुनाएको हो। सन् 2020 जुलाई महिनामा घटना भएको थियो। त्यति बेला फ्रान्समा सार्वजनिक यातायातमा मानिसहरूले अनिवार्य रूपमा मास्क लगाउनुपर्ने नियम थियो। र पश्चिमोत्तर नाइजेरियाको जम्फारा राज्यमा बन्दुकधारीहरूले विश्वविद्यालयका कयौँ छात्राको अपहरण गरेका छन्। सो राज्यको राजधानी गुसाऊ स्थित छात्रावासहरूबाट विद्यार्थीहरूलाई लगिएको बताइएको छ। तर अपहरणमा परेका छात्राको सङ्ख्याबारे आधिकारिक भनाई सार्वजनिक भइसकेको छैन। स्थानीय पत्रकारहरूले बिबिसीलाई बताए अनुसार शुक्रबार सखारै बन्दुकधारीहरूले अन्धाधुन्ध गोली चलाएका थिए। 2 वर्ष अघि सोही राज्यमा 300 जनाभन्दा बढी छात्रा अपहरणमा परेका थिए। यो बीबीसी नेपाली सेवा हो। साझापखमा तपाईँलाई स्वागत छ। शिक्षा ऐन परिमार्जन गर्ने सहितका 6 बुँदे सहमति सरकारले जनाएपछि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन फिर्ता भएको घोषणा गरेका छन्। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशैभरका शिक्षकहरू बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा थिए, जसका कारण पठन पाठन ठप्प भएको थियो। आज गृह मन्त्रालयमा भएको वार्तामा आन्दोलनकारी शिक्षकहरूका माग सम्बोधन गर्ने सहमति भएको सूचना तथा संचार मन्त्री रेखा शर्माले जानकारी दिइन्। विधेयक चाहिँ अब संसदमा गइसकेको छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ। अहिले जे जति सम्झौता भयो त्यसमा संसदीय समितिहरूमा गएर सरकारले सहजीकरण गर्ने कुरा हो। तर राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले नेपाल शिक्षक महासङ्घले सरकारसँग गरेको सहमतिमा आफूहरूको असहमति रहेको बताए। उनले बीबीसीसँग भने, नेपाल शिक्षक महासङ्घ
का घटक र आबद्ध संस्थाहरूभित्र अहिलेको नेपाल सरकारबीचको सम्झौतामा हामीले राखेका मुद्दाहरूमा चाहिँ सहमति हुन सकेन। उपप्रधान तथा गृहमन्त्री नारायणकारी श्रेष्ठको संयोजकमा थियो, कानुन मन्त्री पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, सञ्चार मन्त्री नेपाल सरकार प्रवक्ता पनि हुनुहुन्थ्यो। उहाँहरूले एकहोरो सामुदायिक विद्यालयमा कार्यरत रहेका शिक्षकहरूलाई तिमीहरू अयोग्य हो, एकहोरो तिमीहरूलाई हामीले जति दिएका छौँ त्यति नै तिमीहरूले मान्नुपर्छ, त्यहाँभन्दा माथि हामी एक स्टेप जान सक्दैनौँ भन्ने भावना उहाँहरूको थियो। 18 वर्षसम्म 20 वर्षसम्म सामुदायिक विद्यालय ठेकेर बस्ने हामी, द्वन्द्वकालमा पनि सामुदायिक विद्यालय ठेक्ने हामी, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर माथि उकास्नका लागि म्याथ चाहिँ इङ्ग्लिसदेखि लिएर सबै विषय चाहिँ पढाउने चाहिँ हाम्रा राज दरबन्दीका शिक्षक साथीहरू, अनि अहिले आएर चाहिँ राज दरबन्दीका शिक्षक साथीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्दिन, तँलाई 50% मात्रै दिन्छु भन्नु भनेको यो सरकारको गैर जिम्मेवारी हो। तिमीहरूका साथीहरूलाई चाहिँ 40,000 चाहिँ 20,000 मात्रै हामीले चाहिँ दरबन्दीमा व्यवस्थापन गर्छौँ, 20,000 हामी व्यवस्थापन गर्दैनौँ, खुला तिमीहरूलाई चाहिँ छोडिदिन्छु, तिमीहरू बहिर्गमन हुनुपर्छ भन्ने भाषा उहाँहरूको। अब यो लामो समयदेखिको समस्या हो नेपालमा यो शिक्षकहरूको, होइन? अब उमेर जाँदासम्म पनि विगतमा त शिक्षा आयोग नै खुलेन, तर पछिल्ला दिनहरूमा शिक्षा आयोग खुलिरहेको छ, त्यसमा स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न तपाईँहरूलाई अप्ठ्यारो चाहिँ के? हामी अप्ठ्यारै छैन, हामी त अहिले हो र 10 वर्ष 14 वर्ष अगाडि नै शिक्षक सेवा आयोग प्रतिस्पर्धा गर्न खोजेको थियौँ नि त, खोलेन नि त। अब जब शिक्षक सेवा आयोग खोल्यो उसले त्यतिखेर हाम्रो साथीहरूको सबैको उमेर घटबन्दी लाग्थ्यो, उमेर घटबन्दी मात्रै लागेन, 40,000 शिक्षकहरूलाई विस्थापित गराउनको लागि करिकुलम पनि चेन्ज गरिदियौँ, त्यो हाम्रो लागि चेन्ज गरे, उसले नयाँ पाठ्यक्रम ल्याएको भनेको कार्यरत शिक्षकहरूलाई फाल्नका लागि ल्याएको हो, नभए त पुरानो करिकुलममा त धेरै साथीहरू चाहिँ पास भएर थाहै भयो नि त। अस्थायीलाई व्यवस्थापन गर्दाखेरि 75-25 गर्ने, अनि 1-2-3 विज्ञापन गर्ने, विज्ञापन एकमा चाहिँ 100% 100%लाई थाहै गर्ने, विज्ञापन दुईमा चाहिँ 75% थाहै गर्ने, विज्ञापन नम्बर 3 50% थाहै गर्ने, 2073 साल असार 15 गते भएको 9 संशोधनमा त सबै लेखेको छ नि त यो। अनि हाम्रै पालामा चाहिँ 40,000 राज दरबन्दीको शिक्षकहरूलाई चाहिँ विस्थापित गर्नका लागि चाहिँ यो ऐन ल्याउनुपर्छ। अहिले शिक्षक सेवा आयोगमा चाहिँ जो फ्रेस बाहिर खुला विज्ञानबाट 51 ल्याएको विद्यार्थी पास भइरहेको छ नि, हाम्रो त यो आन्तरिकमा त 40,000 सबै आन्तरिक गर्दाखेरि त 60-70 ल्याउने टिचर पनि फेल हुन्छ। तर अब अहिले त स्थानीय तहलाई संविधानले त विद्यालयको जिम्मा दिइसकेपछि अब त्यो जिम्मेवारी हामी जान तयार ल, हामी स्थानीय तहमा जान तयार, कर्मचारीलाई जसरी समायोजन गरेका छौँ क्षेत्रले त्यसरी समायोजन गर्न सक्छ, सरकारले गर्छ, एक स्टेप बढुवा दिएर हामीलाई चाहिँ लस ल माध्यमिक तहको साथीलाई चाहिँ पास गरेर माध्यमिक सेकेन्ड क्लास दियोस् त, हामी स्थानीयमा जान तयार छौँ। शिक्षक सेवा आयोगकै नमसितर नियुक्ति भएको, विज्ञापन भएको, परीक्षा लिएको, क्लासरुम अब्जर्भेसन इन्टरभ्यू सबै लिएर चाहिँ इन्भल्भमेन्ट गरेका शिक्षकमा हामी भकाटीलाई त उसले विस्थापित गर्न खोजिरहेको छ, स्थापित गर्न सक्दैन भने अनि कहाँ स्थानीयमा समायोजन गर्न सक्नु भनेको त सरकारको लागि त कल्पनाभन्दा बाहिरको विषय हो। तपाईँहरूले यो 40,000 दिनुपर्छ भने त स्वतः स्थायी गर भने जस्तो होइन, स्वतः थाहै पनि भनेको छैन, हामीले हामी परीक्षा दिन्छौँ नि, एकपल्ट त पहिला परीक्षा दिएकै थियौँ, दिएर पास भएर चाहिँ राज दरबन्दीमा जाहेर खाइयो, फेरि पनि शिक्षक सेवा आयोगमा हामी चाहिँ परीक्षा दिएर पास हुन्छौँ 40,000 भन्दा पनि 40,000 होइन 20,000 मात्रै एक्जाम दे भन्छ सरकार, अनि 20,000 चाहिँ बाहिर जा भन्छ। तर तपाईँहरूलाई उमेरको जुन बाध्यता छ त्यो अलिकति बढाइदिएर खुलामा प्रतिस्पर्धा गर्न के सम्भव छैन? खुलामा त खुला प्रतिस्पर्धा, खुला त खुला विज्ञापन त चलिरहेको छ नि 2071 सालदेखि चलिरहेको छ र, त्यसमा पास हुन नसकेपछि त किन पढाउनु त स्कुलमा भन्न खोजेको मैले? हामी यो विद्यालयमा पढाउन नसक्ने अयोग्य शिक्षक होइनौँ नि, त्यो जाँच लिने व्यवस्थापन गर भने हामीले शिक्षा सेवा आयोगले लिने जाँचबाट पो पुष्टि होला पढाउन सक्ने कि नसक्ने भनेर त होइन र? हो, शिक्षा सेवा आयोगले चाहिँ यो 18 वर्षसम्म चाहिँ हाम्रो चाहिँ आयोग लिनु पर्दैन, परीक्षा लिनु पर्दैन, 18 वर्षसम्म वर्डमा राख्ने, प्याकेजमा राख्ने, 18 वर्षभन्दा पछाडिको सबै कुरा सिस्टम गरेर, सबै कुरा नयाँ सिस्टम चेन्ज गरेर, अनि परीक्षा प्रणाली पनि नयाँ गरिदिएर 18 वर्षभन्दा अगाडि चाहिँ पास गरेको मास्टर डिग्री पास गरेको विद्यार्थीलाई टिचर बनाएर फेरि 18 वर्षपछि नयाँ करिकुलममा नयाँ सेमिस्टर वाइजको मान्छेसँग भिडभन्दा हुन्छ। जस्तो किसिमको पाठ्यक्रम छ जसरी पढाउनु पर्ने हो त्यस्तै किसिमको पाठ्यक्रम तपाईँको पनि बनाउँछ होला नि त, जाँच लिन्छ होला, किनभने त्यस्तो जनशक्ति चाहिन्छ भने तपाईँ आफूलाई स्तरोन्नति गर्नुहुन्न, अपडेट गर्नुहुन्न भनेपछि त समस्या तपाईँहरूको पनि होइन र? हामीले अपडेट भने के सामुदायिक विद्यालयमा पढाएका विद्यालयले जिपिए 4 ल्याएका छन्, हामी अपडेट छौँ, सबै कुरामा अपडेट छ, तर यो सरकारको प्रक्रिया जो छ नि यो विस्थापित गर्ने खालको यो प्रक्रिया भएन। अनि तपाईँले आफ्नै शिक्षक महासङ्घलाई पनि कन्भिन्स गर्न सक्नु भएन, सबैले चाहिँ सहमति गरे, तपाईँ मात्रै बाहिर निस्किनु भयो? सिक्किम महासङ्घले त उसले के सहमति गर्छ भन्ने कुरा त हामीलाई थाहा छ नि, सिक्किम महासङ्घसँग त हिसाबले त अझै बाँकी छ नि, हामी जसरी पनि महासङ्घले आन्दोलनबाट बाहिर थियो, यो आन्दोलन सेटल डाउन गर्नु थियो, गएर उसलाई त भालुको त्यो कम्फर्ट समाज जस्तो त्यो बाघको चाहिँ उसले चाहिँ घाँटीमा हात हालेको थियो, उसलाई जसरी पनि छोड्नु थियो यो आन्दोलनमा। उनी थिए राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारी। उक्त समितिका महासचिव कुमार बजगाईले आफूहरूको आन्दोलन जारी रहने जानकारी बिबिसीलाई दिएका छन्। उनका अनुसार काठमाडौँ केन्द्रित उनीहरूको आन्दोलन पूर्ववत चल्नेछ।
यसै सिलसिलामा हामीले नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधरलाई सोधेका थियौँ, आफ्नै कतिपय शिक्षक साथीहरूलाई सडकमै छाडेर किन सरकारसँग सहमति गर्नुभयो? शिक्षक साथीहरूको 75% आन्तरिक प्रतिस्पर्धा हुने भयो दरबन्दीमा रूपान्तरण गरेर, अनि 25% मात्रै खुल्लामा गर्नुपर्छ। राहतको शिक्षकहरूले त असहमति जनाएर गए होइन? 100% भन्नुभएको थियो, त्यो चाहिँ हुन सकेन कि, हामीले लडेको हो यहाँ आन्तरिक प्रतिस्पर्धा 100% हुनुपर्छ भन्दाखेरि हुन सकेन, 75% भयो। तपाईँको विचारमा 75% पनि उपलब्धि हो भन्ने ठान्नुहुन्छ? उपलब्धि हो। तपाईँहरूको अरू मागहरू के पुरा भयो? हाम्रो अब आवधिक बढुवा 10 वर्षको आयो, शिक्षक मर्यादा समूहको सवाल आयो, पेन्सनको सवालमा पनि केही कुराहरू उठिराखेको थियो। 2077 चैत्र 4 पछि साथीहरूको चाहिँ पेन्सनमा पाउने भएको थियो, 14,270 साथीहरूलाई न्याय भएको छ। यसले विद्यालय कर्मचारीको हकमा चाहिँ के भयो? उहाँहरूको पनि अब ऐन बनाउने बेलामा अब दरबन्दीमा रूपान्तरण गर्ने सवाललाई अलिकति राम्रै ढङ्गले आएको छ। त्यसै गरी बाल विकास शिक्षकहरूको चाहिँ उहाँहरूको पूर्व स्कुल संरचनामै राख्नुपर्छ भनेर म, तर हाम्रो 51 बजे सहमति अनुसार अब त्यसलाई चाहिँ दरबन्दीमा रूपान्तरण गर्ने र स्थायित्वको प्रक्रियामा लैजाने कुरो त्यहाँ समेटिएको छ। कतिपय नियमावलीमा आउने छ, कतिपय ऐन बनेर आउनुपर्ने छ, आज सहमति गरेको कुरो प्रोग्रेसिभ छ। अनि सरकारको तर्फबाट के हुन्छ अब? यो सर एकचोटि सरकारलाई मनाउनु भयो, बाचा गर्यो, अब फेरि पार्टीहरूलाई मनाउनु पर्ने होला नि त। अब राजनीतिक दलका चाहिँ शीर्ष चाहिँ नेताहरूसँग अब यही लबिङ गर्नलाई सजिलो भयो हामीलाई। भोलि हामी प्रमुख दलका सचेतकहरू, त्यसपछि चाहिँ अब गठबन्धन सरकारका प्रमुख सचेतकहरूसँग हामी बस्छौँ। अब हाम्रो लबिङ झन् डह्रो सुरु हुन्छ। अब उपप्रधान तथा गृहमन्त्रीज्यूले यहाँ चाहिँ उहाँकै संयोजकत्वमा आज यो वार्ता भएको छ र वार्ता सफल भएको छ, उहाँले पनि हामीलाई सघाउनुहुन्छ, सरकार शिक्षा मन्त्रालयले पनि सघाउनुहुन्छ। धेरै चिजहरू अहिले राम्रोसँग चाहिँ समेटिएको यो अवस्था छ, यतिको चाहिँ वार्तालाई सफल वार्ता भन्नुपर्छ हामीले। राहत कोटाका शिक्षकहरूले त अझै आन्दोलन गर्छौ भनिराखेका छन्। अब हेर्नु, साबिक उच्च माभि स्वीकृत जलबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, छुट अस्थायी करार शिक्षकहरू, प्राविधिक धारा शिक्षक शिक्षा अनुदानमा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धाका लागि एक पटकको लागि आन्तरिक तर्फ 75% कायम गर्ने भन्ने यो यति राम्रो आएको छ, यसलाई नराम्रो भन्न मिलेन। अब 10 वर्षको आवधि बढुवालाई नराम्रो भन्न मिलेन। यसै गरिकन हाम्रो चाहिँ कार्य सम्बन्धन मूल्याङ्कनको सवालमा समग्र रूपमा एकदम राम्रो भएको छ, यसलाई नराम्रो भएको भन्न मिल्दैन। उनी थिए नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधर। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। रुसले आफ्नो ब्ल्याक सी नौसैनिक मुख्यालयमा युक्रेनले क्षेप्यास्त्र हमला गरेको जनाएको छ। हमलापछि एकजना रुसी सैनिक हराइरहेका छन्। सेभास्टोपोल स्थित मुख्यालय भवनबाट धुवाँको मुस्लो उडिरहेको भिडियोमा देखिन्छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट। मस्कोले बनाएका सेभास्टोपोलका गभर्नरले अर्को हमला हुन सक्ने भन्दै मानिसहरूलाई घरभित्रै बस्न आग्रह गरेका छन्। युक्रेनले सोही रुसी नौसैनिक मुख्यालयमाथि ठुला मध्येको एउटा हमला गरेको 10 दिनपछि पछिल्लो विवरण आएको हो। हमला लगत्तै चेतावनी दिने जनाउ घण्टी बजेको थियो, पछि गभर्नरले सजग बस्न अपिल गरे। टेलिग्राममा गरेको एउटा पोस्टमा उनले लेखेका छन्, सबैजना सावधान रहनुहोला, अर्को हमला हुन सक्छ, अत सहरको केन्द्रतिर नजानुहोला, घर बाहिर ननिस्किनुहोला। गत साता युक्रेनले रुसी नौसैनिक अखडा तथा बन्दरगाह पूर्वाधारलाई निशाना बनाउँदा एउटा पनडुब्बी र युद्धपोतमा क्षति पुगेको थियो। युक्रेनी हवाई फौजका कमान्डरले टेलिग्राममा लेखेका छन्, हामीले भनेका छौँ थप हमलाहरू हुन सक्छ। रुसले ब्ल्याक सी भएर युक्रेनी अन्न निर्यात हुने पानी जहाजको मार्ग रोक्ने चेतावनी दिँदै आएको छ। हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 9:15 मात्र उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।